Kairos, Kairos! Kairos, Kairos! Jindabad! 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 Jindabad!47 को
तराले भूतपूर्व कंसी गर्दै मोदी कुन दिन त्यो पुनानो थाहा छैन पर चौथा छ नि मेरो को जय गोर्खा जय गोर्खा भाइ बस बस भोट तपाईँलाई दिन्छ मेरो आशीर्वाद दिनुहोस् विजय बहिनी हो मेरो बहिनी नै हो तपाईँको मेरो रेसमा मेरो बुहारी तपाईँको आफन्तहरूको माझमा है अब हाम्रो गाउँले बहिनीहरू तपाईँको भोटदाताहरू लोगोलाई हो जमिन्दा के अरे एक एकजनाले नानीहरूले लाउनु पर्छ पहिला ल मैले खतर हेर्छु त
नमस्कार म रङ्गुल धोत्रे रङ्गुल समष्टिका अध्यक्ष अनि अरुण राई हाम्रो एसपिडब्ल्यूको क्यासियर आजको यो कार्यक्रम हाम्रो विशेष गरी रङ्गुल धोत्रे रङ्गुल समष्टिको के थियो भने हाम्रो आज यहाँ हाम्रो चुनावको सन्दर्भमा हाम्रा आज हाम्रा जुन निरजीमा हाम्रो यो क्षेत्रको परिभ्रमण डोर टु डोर मिटिङमा आउनुभएको हो त्यसैले आजको यस कार्यक्रम रङ्गुलदेखि लिएर हामी तल कलेज भ्याली बिचगाउँ धोत्रे बालासन हुँदै मिलिङसम्म पुग्ने आज हाम्रो कार्यक्रम छ त्यसैले आज हामी यहाँ अहिले हामी कलेज भ्यालीमा उपस्थित छौँ आजको कार्यक्रम अहिलेसम्म जे जति भयो अति नै राम्रो माथि रङ्गुलमा अब जुन किसिमको एउटा जनमानसले जुन किसिमको एउटा रेस्पोन्स जुन किसिमको एउटा हौसला माया प्रदान हाम्रा निरजीमलाई अहिलेसम्म प्रदान गर्नुभएको छ यसले गर्दाखेरि हामी अति नै खुसी भएका छौँ सम्पूर्ण हाम्रा यो क्षेत्रवासीलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ अनि जति पनि अहिले यहाँ कलेज भ्यालीसम्म अहिले करिब एक बजी बज्न लागिरहेको छ अझसम्म यो हाम्रो कार्यक्रम सुचारू रूपले चलिरहेको छ अनि अस्ति जो कलेज भ्यालीमा जुन किसिमको एउटा लान्छना हाम्रो जिएनएलएफको माथि जुन चाहिँ लागेको छ त्यो एउटा साधारण एउटा आफ्नो घर तल्लो घर र माथिल्लो घरको एउटा झगडालाई एउटा यो राजनीतिकरण गरेर गरेको मात्र हो यो कुनै एउटा ठुलो त्यस्तो राजनीतिकरण घटना होइन यसलाई अब यसलाई राजनीति रूप दिने काम भएको छ यो जुन कुरोको यो म सरासर खण्डन गर्न चाहन्छु अनि अब हाम्रो अगाडिको कार्यक्रम यहाँदेखि अब हामी धोत्रे बालासन अनि मिलिङ हुँदै अनि अन्तमा हामी हाम्रो कार्यक्रम मिलिङमा समापन गर्दैछौँ अनि यसै विषयमा अब केही दुई शब्द हाम्रा अरुण राईलाई बोलिदिनु अनुरोध गर्छु अब हाम्रो रङ्गुल धोत्रे रङ्गुल समष्टिको यो जुन चाहिँ बिजेपी क्यान्डिडेट हाम्रो निरज जिम्बा ज्यूको जुन चाहिँ प्रचार प्रसारमा हामी लागिपरेका छौँ र जति पनि हामीले रङ्गुलदेखिको तपाईँको भ्रमण गरेर ल्याउने काम गऱ्यो र अहिलेसम्म जुन मान्छेको एउटा जनमानसको एउटा रेस्पोन्स छ त्यो अति नै राम्रो छ र हामी चाहिँ भन्छौँ कि अब मोटामोटी हाम्रो छोटाले होइन मोटाले चाहिँ हामी जितेको यो किटान गर्न सक्छौँ कि बिजेपी सरकारको यो जित चाहिँ पहाडमा एमपी र एमएलए इलेक्सनको जुन जित छ त्यो चाहिँ हामीले जितिसकेको छौँ भन्ने हामी समष्टि र ब्रान्च मार्फत हामी यो सुझाव दिन चाहन्छु।